नमस्कार। स्थानीय सरकार गठन भएपछिको 5 वर्ष अवधिमा भक्तपुरको चाँगुनारायण नगरपालिकाले नगरको समग्र विकास र समृद्धि यात्रामा ठूलो फड्को मारिसकेको छ। नगरको समग्र विकास, भौतिक पूर्वाधार विकास सँगसँगै सामाजिक विकास र आम नागरिकको जीवनमा प्रत्यक्ष प्रभाव पार्न सक्ने खालका विभिन्न महत्त्वपूर्ण परियोजनाहरूलाई समेत प्राथमिकताका साथ अघि बढाइरहेको चाँगुनारायण नगरपालिकाको 5 वर्षीय कार्य अवधिमा के कस्ता परिवर्तनहरू भए भन्ने विषयमा आधारित केही शीर्षकहरूमा केन्द्रित रहेको भिडियो वृत्तचित्र सामग्री आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौं। शिक्षा प्राप्ति सबैको अधिकार हो। नेपालको संविधानले यसलाई प्रष्ट पारेको छ। विश्वव्यापी विकास र परिवर्तन हेर्दा शिक्षाको अपरिहार्यता झनै बढ्दो छ। विकासोन्मुख देश नेपाल, जहाँ संविधानले व्याख्या गरे अनुसार नै सम्पूर्णले शिक्षालाई अधिकारको रूपमा सहजै प्राप्त गर्न भने सकेका छैनन्। आर्थिक, भौगोलिक, सामाजिक, पारिवारिक आदि विविध कारणले अझै कयौं बालबालिका विद्यालय बाहिरै छन्। तीमध्ये धेरै संख्या छोरीको छ। छोराछोरीले समान रूपमा शिक्षाको अवसर पाउनुपर्छ भन्ने उद्देश्यका साथ भक्तपुरको चाँगुनारायण नगरपालिकाले विद्यालय उमेरका छोरीहरू लक्षित बचत खाता छोरीको सुरक्षा जीवनभरिको नामक विशेष कार्यक्रम लागू गरेको छ। यो शिक्षामा छात्राको पूर्ण सहभागिता लक्षित कार्यक्रम हो। यो कार्यक्रम मार्फत सबै छात्राहरू शिक्षाको पहुँचमा आउने र नगरसँगै मुलुककै साक्षरता दर बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने एउटा चाहिँ यो अलि महत्त्वकांक्षी तर अत्यन्तै धेरै महत्त्वपूर्ण र चुनौतीपूर्ण र एउटा अवसर पनि प्राप्त हुने यो खास गरिकन गर्ल्सहरूलाई फोकस गरेको कार्यक्रमहरू। खास गरिकन हाम्रो यहाँको पेरिफेरीबाट के देखिन्छ भने सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरू चाहिँ का अभिभावकहरू चाहिँ खास गरिकन अब अलिकति सीमान्तकृत वर्गका अभिभावकहरू इँटाभट्टामा काम गर्ने र अलि समाजमा चाहिँ विभिन्न तरिकाले क्याटेगोराइज गर्दाखेरि चाहिँ अलिक पछाडि पारिएका समुदायका बालबालिकाहरू पनि त्यसमा रहेको। खास गरिकन छात्राहरूको चाहिँ चाँडै बिहा हुने अनि ड्रप आउट बिचैमा त्यो भएको कारणले ड्रप आउट हुने र पढाइ चाहिँ कम्प्लिसन नहुने। खास गरिकन विद्यालय तहको शिक्षा भनेको 12 कक्षासम्मको शिक्षा चाहिँ पुरा नहुने अनि त्यसो भइसकेपछि बिचैमा पठन पाठनमा अवरोध भएको कारणले गर्दाखेरि जीवनमा नै त्यसले चाहिँ गम्भीर रूपमा ठुलो समस्या ल्याउने, चुनौती ल्याउने भन्ने खास यो समस्यालाई एड्रेस गर्नको लागि चाहिँ यो कार्यक्रम ल्याइएको हो। सामुदायिक विद्यालयमा अध्ययनरत छोरीहरूको शिक्षामा पहुँच अभिवृद्धि, गुणस्तरीय शिक्षा प्रदान, बाल विवाह निरुत्साहन, छोरीहरूको आर्थिक र सामाजिक सुरक्षा सहित सुरक्षित भविष्य निर्माणमा सहयोग पुग्ने अपेक्षा सहित नगरपालिकाले आर्थिक वर्ष 2077-78 देखि यो कार्यक्रम सुरु गरेको हो। नेपाल ब्याङ्क लिमिटेडसँगको सहकार्यमा सुरु भएको यस कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरूको बैङ्क खाता खोली हरेक छात्राको बैङ्क खातामा नगरपालिकाले वार्षिक 4000 रुपैयाँ बचत गर्ने गरेको छ भने नेपाल ब्याङ्कले थप 100 रुपैयाँ बचत गरिदिने गरेको छ। चाँगुनारायण नगरपालिकाको सामुदायिक विद्यालयमा पढ्ने प्रत्येक छात्राहरूको नाममा बैङ्क खाता हामीले खोलिदियौँ। अहिले हामीले वर्षको 4000 हामी त्यहाँ जम्मा गर्छौँ। गत वर्ष 4000 गरे, यसपालि 4000 गरे। 1 कक्षादेखि 12 कक्षासम्म कन्टिन्यू हामी जम्मा गर्दै जाने। ड्रप आउट हो भने पैसा नदिने, त्यो नगरपालिकामा रिटर्न हुन्छ। 12 कक्षा पास गरेन भने त्यो पैसा तिमीले पाउँदैन। अनिवार्य 12 पास गर्नुपर्छ, त्यो पैसा तिमीलाई। बाल विवाह गरिन्, 20 वर्ष क्रस नगरिकन विवाह गरिन् भने पनि त्यो पैसा मैले पाउँदिन। त्यो पैसा रिटर्न हुन्छ। त्यो पैसा लिनलाई हामीले त्यो उमेर कटाउनै पर्छ। अनि 17-18 को उमेरमा उनले 12 पास गर्छिन्।
तर युनिभर्सिटी जानलाई उनलाई आर्थिक सपोर्ट भएन, पारिवारिक सपोर्ट भएन भने उनले युनिभर्सिटी एडमिसन भएको नगरपालिकालाई प्रमाण दिएर उनले त्यो पैसा आफ्नो पढाइमा खर्च गर्न सक्छ र 21 वर्ष प्रवेश गरेपछि विवाह गरेर या नगरेर त्यो बेलासम्ममा उनको खातामा आज 1 कक्षामा पढ्ने नानीको त्यो बेलासम्म उनको खातामा करिब 1.5 लाख जति पैसा जम्मा गरेर हुन्छ। किनभने हाम्रो राम्रो ब्याज आउने खातामा हामीले खोलेका छौँ नेपाल ब्याङ्क लिमिटेडमा 3 लाख बराबरको बिमा सुविधा पनि छ। 5 वर्षदेखि 14 वर्ष उमेर समूहका सबै बालबालिका विद्यालय भर्ना गराएर पुरस्कृत समेत भएको नगरपालिका हो चाँगुनारायण। तर भर्ना भएपछि विभिन्न कक्षा पढ्दा पढ्दै विद्यार्थीले विद्यालय छोड्ने क्रम देखिन थाल्यो र त्यसमा पनि विद्यालय छोड्नेमा छात्राको सङ्ख्या धेरै भएपछि त्यसलाई रोक्ने प्रयास स्वरूप यो कार्यक्रम लागू भएको हो। नगरपालिकाका सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरू यस कार्यक्रममा समेटिएका छन्। यस कार्यक्रममा सहभागी हुन वा लाभ लिन चाँगुनारायणको स्थानीय छात्रा हुनै पर्ने र अन्य पालिका वा जिल्लाको भए बसाइसराई प्रमाणपत्र हुनुपर्नेछ। खातामा जम्मा भएको पैसा प्राप्त गर्न कक्षा 12 सम्मको अध्ययन पूरा गर्नुपर्ने र 20 वर्ष उमेर पूरा गरेको हुनुपर्ने प्रावधान राखिएको छ। तर उच्च शिक्षा अध्ययनका लागि भने 21 वर्षभन्दा कम उमेरमै पनि रकम झिक्न पाइनेछ। यदि कुनै छात्राले बीचमै पढाइ छोडेमा कक्षा 12 उत्तीर्ण नगरेमा र 20 वर्ष उमेर नपुगी विवाह गरेको अवस्थामा भने बचत रकम झिक्न पाइने छैन। नगरपालिकामा रहेका 34वटा सामुदायिक विद्यालयहरूमध्ये 2वटामा स्थानीय छात्रा नभएकाले 32वटा सामुदायिक विद्यालयहरूमा यो कार्यक्रम लागू भएको छ। हालसम्म कक्षा 1 देखि 12 सम्म अध्ययनरत 937 जना छात्राहरूको बैङ्क खाता खोली रकम जम्मा भइसकेको छ। कार्यक्रम लागू भएपछि चाँगुनारायणमा छोरीहरूलाई विद्यालय पठाउने अभियान जस्तै चलेको छ। अभिभावकहरू आफ्ना छोरीहरूलाई विद्यालय जान प्रोत्साहन गर्न थालेका छन्। यस कार्यक्रमबाट लाभान्वित छात्राहरू, अभिभावक, शिक्षक तथा सम्पूर्ण शिक्षाप्रेमी व्यक्तित्व यस कार्यक्रमप्रति आभारी छन्। 50-60 हाराहारीमा यो वर्ष बढेको छ। विशेष गरी सानो क्लासमा चाहिँ आकर्षण बढ्दो छ। 6 क्लासमा हाम्रो 52 जनासम्म भएको थियो, जहाँ हाम्रो 26 जना मात्र थियो। 26 जनामा अर्को 26 जना थपिँदाखेरि प्राय सङ्ख्या चाहिँ स्थानीय बच्चाहरूको अथवा लेडिजहरूको, विशेष गरी गर्ल्सहरूको सङ्ख्या बढ्दो छ। त्यसै गरी 9 क्लासमा होइन, यो माथिल्लो क्लासमा पनि त्यो हिसाबले बढ्दो क्रममा छ। हाम्रो नगरपालिकाका छोरीचेलीहरू शिक्षाबाट वञ्चित हुन नपरोस्, उनीहरूले कमसेकम 12 क्लास मात्रै पनि उत्तीर्ण गर्न सकुन्। त्यो पछि पनि उनीहरूले अब त्यो 12 क्लास पछिसम्म पढाए पनि अनि उच्च शिक्षा हासिल गर्नको लागि त्यहीबाट केही सपोर्ट होस्। कतिपय पढ्न चाहना हुँदाहुँदै यहाँ मैले नै म पढाएदेखि नै एकजना एकदम राम्रो पढ्ने स्टुडेन्ट उसले पढ्न चाहँदै पढाउन नसकेको अवस्थामा हामीले कति सरमिसहरूले कापी कलम डोनेट गरेर पनि त्यसलाई पढाएको अवस्था छ। उसले पछि बिहा भएर जाँदा पनि मैले पढ्न पाएको भए कति पनि एकदम दिमाग तेज भएको बच्चाहरू यो भनौँ गाउँमा मैले त्यस्तो भेटेको छु। यसको लागि चाहिँ यो नगरपालिकालाई, नगरपालिका टिमलाई, हाम्रो मेयर साहबलाई म एकदम मुरी धन्यवाद। बच्चाहरूलाई स्पेसल चाहिँ आर्थिक अवस्था कमजोर भएको हैन, आमा बुबाहरू अशिक्षित भएको परिवारलाई पनि स्कुल पठाउन चाहिँ यसले झकझक्याएको छ। त्यो कारणले पनि नगरपालिकाको यो जुन प्रोग्राम छ, यो कार्यक्रम छ, त्यो चाहिँ एकदम सराहनीय छ। यो कार्यक्रम चाहिँ अब निरन्तर पक्कै जाने नै छ हैन, निरन्तर हुनुपर्छ। नगरपालिकाले जम्मा गरिदिएको बचत रकम विद्यार्थीको सहमति बिना अभिभावकले पनि झिक्न नमिल्ने प्रावधानले कार्यक्रमको प्रभावकारिता थप बढाएको छ। यो कार्यक्रममा नगरपालिकामा स्थायी बसोबास गर्ने र सामुदायिक विद्यालयमा कक्षा 1 देखि कक्षा 12 सम्म अध्ययनरत सम्पूर्ण छात्राहरू समेटिएका छन्, जसले गर्दा चाँगुनारायणमा सामुदायिक विद्यालयप्रति आकर्षण बढ्न थालेको छ। छोरीहरूको खातामा छोरी आफैले अथवा निजको अभिभावक तथा आफन्तले थप रकम जम्मा गर्न समेत सक्नेछन्, जसलाई नगरपालिकाले थप प्रोत्साहन गर्ने गरेको छ। शिक्षामा छोराछोरी दुवैको समान पहुँच स्थापित गर्न चाँगुनारायण नगरपालिकाले सुरु गरेको बचत खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम निकै प्रभावकारी सिद्ध भएको छ।
हाल अन्य विभिन्न पालिकामा समेत यो कार्यक्रम लागू हुन थालेको छ। स्थानीय तहका यस्ता उदाहरणीय कदम समृद्धि यात्राका बलिया पाइला हुन्। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको यस कार्यक्रम यस समुदायमा लागू भएदेखि यस समुदायका सम्पूर्ण छोरा वर्गले मात्र नभई छोरी वर्गले पनि शिक्षाको अवसर पाएका छन्। त्यसले गर्दाखेरि हाम्रो जीवनमा राम्रो कामहरू हुन्छ, हामीले जीवनमा उच्च शिक्षाहरू हासिल गर्न सक्छौँ। हामी जस्ता माध्यम वर्गका छोरीहरूलाई चाहिँ पढ्नलाई सजिलो बनाउँछ। यस खाता खोलिदिएकोमा म धेरै खुसी छ र सब छात्राहरू पनि खुसी छ। यो कार्यक्रम ल्याइदिएकोमा चाङ्गुनारायण नगरपालिकालाई हामी सबै छात्र विद्यार्थीहरूको तर्फबाट धेरै धेरै धन्यवाद। विदेशबाट जागिर गुमाएर फर्किएकाहरू या नेपालमा जागिर गुमाएकाहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। कसरी सम्बोधन गर्ने होला भन्ने हिसाबले हामीले छलफल गर्दै गर्दा, चिन्तन मनन गर्दै गर्दा विकसित भएको यो पनि हाम्रो मौलिक कार्यक्रम हो। पछि यसलाई हामीले विपन्न परिवारलाई, बेरोजगार युवाहरूलाई पनि समेट्न सकिने आधारहरू देख्यौँ। जागिर गुमाएकाहरूलाई पहिलो प्राथमिकता, कोभिडको कारणले जागिर गुमाएकाहरूलाई र अरू जागिर नखाएकाहरूलाई पनि, स्वरोजगार हुन चाहनेहरूलाई पनि हामीले यसमा समेट्ने हामीले योजना गऱ्यौँ। र सुरुमा हामीले सोच्दा त्यस हिसाबले सोच्दै गयौँ। पछि यसको कार्यविधि बनाउँदै जाँदा, छलफलहरू गर्दै जाँदा, विज्ञहरूसँग पनि परामर्शमा हामी जाँदै गर्दा हामीले यसलाई अलि बेग्लै एउटा मोडल, एउटा चाङ्गुनारायण उद्यमशीलताको चाङ्गुनारायण मोडल भनेर आज विकास भएको छ। यो हामी युवाहरूको अहिले आह्वान भइरहेको छ दोस्रो चरणमा। त्यो एप्लिकेसनहरू लिन्छौँ। त्यसपछि आएका एप्लिकेन्टहरूलाई हामीले काउन्सिलिङ गर्छौँ, एक दिनको साइकोलोजी टेस्ट गर्छौँ। को उद्यम गर्नेवाला छ, गर्ने खालको छ, को गर्ने खालको छैन। त्योबाट छनौट भइसकेपछि हामी उद्यमशीलता विकास सम्बन्धी ट्रेनिङहरू दिन्छौँ। 8 दिनको प्याकेज हामी दिन्छौँ। ILO ले सर्टिफाइड गरेको ट्रेनरहरूले त्यो ट्रेनिङ दिनुहुन्छ। त्यसमा हामी राष्ट्रिय युवा परिषदसँग सहकार्य गर्छौँ। राष्ट्रिय युवा परिषदसँग त्यस्तो ट्रेनरहरू हुनुहुन्छ र उहाँहरूले दिनुहुन्छ। अनि त्यो ट्रेनिङ उत्तीर्ण गरिसकेपछि त्यहाँ उहाँहरूले जेनेरेट योर बिजनेस, स्टार्ट योर बिजनेस लगायतको अब मोनिटरी लिट्रेसी, फाइनान्स लिट्रेसी, यो कुरा उहाँहरूले त्यहाँ ट्रेनिङ लिनुहुन्छ। त्यसरी ट्रेनिङ लिएर आउनुभएकोहरूलाई अनि हामी ब्याङ्क पठाउँछौँ। उहाँहरूको डकुमेन्टहरू, आवश्यक डकुमेन्टहरू बनाएर बिजनेस प्लानहरू बन्छ। त्यो प्लानसहित हामी ब्याङ्कमा पठाउँछौँ र ब्याङ्कले उहाँहरूलाई हाम्रो रिकमेन्डेसनको आधारमा 3 लाख पैसा ऋण दिन्छ। धितो लिँदैन, ब्याज लिँदैन, निर्ब्याजी उहाँहरूले 3 लाख ल्याउनुहुन्छ र 5 वर्षमा उहाँले 5 किस्ताबन्दी बुझाउनुहुन्छ। उहाँले किराना पसल चलाउनु भयो, महिनाको 5,000 बुझाउनुहुन्छ। तरकारी खेतीको प्लान उहाँको छ, महिनामा आउँदैन, 3 महिनामा त्यो उत्पादन हुन लाग्छ, 3 महिनामा 15,000 बुझाउनुहुन्छ। पशुपालन गर्नुभएको छ, त्यो प्लान गर्नुभएको छ, 6 महिनामा मात्रै उहाँको रिटर्न हुन्छ, आम्दानी हुन्छ, 6 महिनामा 30,000 बुझाउनुहुन्छ। यसरी 5 वर्षमा उहाँले त्यो 3 लाख तिर्नुहुन्छ। अनि उहाँ आत्मनिर्भर बनेर, स्वरोजगार बनेर अगाडि बढ्नुहुन्छ। यो मेयर उद्यमशील तालिममा चाहिँ ट्रेनिङ लिएर हामीलाई जुन व्यवसाय गर्न भनेर लोन प्रदान गरिएको थियो, त्यो लोनबाट मैले चाहिँ मसला पिस्ने मिल, हल्का धानसान कुट्ने, अनि तपाईँको मकैको पिठो, चामलको पिठो, दाल पिस्ने मेसिनहरू त्यो सहित राखेँ। अनि यसमा पनि दाल, चामल, चिनी, चियापत्ती यथार्थ हामीले दैनिक उपभोग्य गर्ने वस्तुहरू, सामानहरूको चाहिँ मैले पसलमा चाहिँ बिक्री गर्न सुरुवात गरेँ त्यही लोनबाट चाहिँ। अझ त्यो लोनले त हामीलाई के पर्याप्त हुन्थ्यो र अझ मैले ग्यासहरू चाहिँ राख्ने प्लान गरेको थिएँ, पानी राखेको छु, त्यसले हामीलाई पर्याप्त मात्रामा पुगेको छैन। तैपनि पहिलाको हिसाबमा मैले 10-20 हजारबाट चाहिँ यसो चाउचाउ बिस्कुट बेच्दै गरिराखेको मान्छेले 3 लाख रुपियाँ एकैचोटि पाउँदाखेरि मैले चाहिँ सामानहरू एकैचोटि हालेँ। अब मसँग अहिले तत्काल सकिएको छ, मेरो घराइसी कामको कारणले गर्दा मैले सामान फेरि थप्न पाएको छैन। अब 1-2 दिनभित्रमा मैले सामानहरू फेरि थप्छु र यो म चाङ्गुनारायण नगरपालिकाप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्दछु, एकदम धेरै धेरै।
किनकि उहाँहरूले हामीलाई यस्तो कार्यक्रम ल्याएर बेला बेलामा ट्रेनिङ तालिम दिएर लोनहरूको चाहिँ अवसर दिनुभएको हुनाले हामी चाँगुनारायण नगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेयर उद्यमशील कार्यक्रमले मलाई यो पोल्ट्री फार्म सञ्चालन गर्न धेरै सहयोग गरेको छ। साथै मलाई विभिन्न प्रकारले सहयोग पनि गर्नुभएको छ, जस्तै आर्थिक रूपमा होस् या तपाईँको बजार व्यवस्थापन हरेक कुराहरूमा सहयोग गरिरहनु भएको छ। म जस्तै अरू कोही यस्ता गर्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ। विगत झण्डै 2 वर्ष कोभिड-19 का कारण प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको यस कार्यक्रम यस वर्ष 2078 सालमा फेरि सुचारू भएको छ। यस वर्ष पनि उद्यमशीलता प्रवर्धनमा युवाहरूको उल्लेख्य आकर्षण र सहभागिता रहेको छ। नगर मार्फत सञ्चालित व्यावसायिक प्रशिक्षण सकाएर बसेका युवाहरू अब आफ्नै गाउँठाउँमा व्यवसाय गरी आत्मनिर्भर बन्नुपर्छ भन्ने सोच बनाउन थालेका छन्। हामीले 8 दिनको तालिम लिएको थियौँ। त्यसमा चाहिँ हामीलाई यो व्यवसायहरू कसरी गर्ने, व्यवसायबाट हामीले मुनाफाहरू कसरी लिने, अनि व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि हामीलाई पैसाहरूको आवश्यकता हुँदाखेरि हामीले कसरी ब्याङ्कहरूसँग प्रोसेस गरेर लिन मिल्छ भन्ने कुराहरू हामीले धेरै कुराहरूको जानकारी पायौँ। जसले जुन ट्रेनिङमा चाहिँ जुन ट्रेनिङले गर्दाखेरि चाहिँ मलाई एकदमै कन्फिडेन्ट बढेको छ अझ यो व्यवसायलाई अगाडि बढाउनको लागि। अनि मैले सोचेँ कि अब जुन त्यो ट्रेनिङबाट बैङ्कमा अब आफ्नो लोनको लागि प्रोसेस गर्ने क्रममा पनि छु म। अनि गरेर यो व्यवसायमा चाहिँ अझै सामानहरू बढाएर अनि अझै आफ्नो स्किलहरूलाई अझै राम्रोसँग ट्रेन गरेर पछि आफ्नो स्टुडेन्टहरू पनि बढाउने मेरो विचार छ। यस तालिमबाट चाहिँ मैले मेरो उत्पादन चाहिँ कति लागत लाग्दो रहेछ हैन, मैले चाहिँ कति सामानहरू प्रयोग गर्दाखेरि चाहिँ कसरी फाइदा लिन सक्दो रहेछु, मेरो उत्पादनको लागत यति परेपछि कतिमा बेच्ने भन्ने कुरा मलाई यस्तो कुराहरू धेरै सुरु गरेको त मैले 2 वर्ष जति भयो। म र मेरो एकजना साथी हुनुहुन्छ, हामी 2 जना मिलेर सुरु गरेको हो। तर यो सबै कुराहरू थाहा थिएन। जति बेला हामीले यो उद्यमशीलता तालिम लियौँ त्यसपछि यी कुराहरू थाहा भयो। त्यसपछि अब चाहिँ हामीले साँच्चीकै व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ लागत कति लाग्छ, अब हामीले उत्पादन कसरी गर्ने, कति व्यक्तिलाई राखेर गर्दाखेरि कहिलेसम्म चाहिँ हाम्रो लागेको लागत हामीले जुन पुँजी त्यसमा गरेछौँ त्यो चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामीले त्यस्ता कुराहरू एकदमै राम्रोसँग थाहा पायौँ। यो कुराहरू चाहिँ मेयर जुन उद्यमशीलता तालिम भएको थियो त्यसबाट थाहा भयो। कृषि, पशुपन्छी पालन, पर्यटन, विभिन्न खालका व्यापार आदिलाई व्यावसायिकता र उद्यमशीलतासँग जोडी नागरिकको आर्थिक जीवनस्तर उकास्ने मुख्य उद्देश्य राखिएको यस कार्यक्रममा विदेशबाट फर्किएका र नगरमै रहेका बेरोजगार युवाहरूलाई विभिन्न व्यवसायमा लाग्न प्रेरित गर्दै उचित व्यावसायिक वातावरण निर्माण गर्ने कार्ययोजना तय गरिएको छ, जसले समग्र नगरपालिकाकै आर्थिक समृद्धिमा टेवा पुर्याउनेछ। कार्यक्रममा नागरिकको उत्साहजनक सहभागिता र खुसीले कार्यक्रमको सफलता दर्शाउँछ। पहिला पनि हामी टेलरै खोलेर बसेको थियौँ, तर कपडाहरू थिएन हामीसँग। अनि अब यो मेरो उद्यमशीलता उसले पैसा दिएपछि कपडाहरू राखेर हाम्रो आर्थिक अवस्था पनि राम्रो भएको छ, किस्ता पनि राम्रोसँग तिरिरहन बेला बेलामा महिना पछि तिरिरहन पाएको छौँ। अब पहिला बाहिरको काम मात्रै गर्थ्यौँ भने अहिले हाम्रो पसलबाटै कपडा पनि बेचिरहेका छौँ। त्यो नै धेरै राम्रो भइरहेछ। यो तालिमबाट चाहिँ मैले यो व्यवसाय कसरी सञ्चालन गर्नेदेखि लिएर यसलाई कसरी म्यानेज गर्ने अनि यसलाई कसरी बजारमा लगेर बेचबिखन कुन ठाउँमा गर्दाखेरि सही हुन्छ त्यो ठाउँमा गरौँला भनेर चाहिँ एउटा माइन्ड मेकअप पनि गर्नलाई मलाई एकदमै हेल्प गर्यो यो ट्रेनिङले। मैले अब यसमा प्रगति गर्दै गएपछि मेरो दाजुभाइहरू मेरो साथीहरूले पनि सायद सिकेर बाहिरबाट आएर यो काम गर्नुहुन्छ भन्ने मलाई आशा छ। मेरो नगरपालिकाले यति यो राम्रो प्लेटफर्म दिनुभएको, यो राम्रो ट्रेनिङ दिनुभएकोमा धेरै धेरै आभारी छु। उद्यमशीलता विकास कार्यक्रम अपेक्षाकृत प्रभावकारी देखिएपछि नगरपालिकाले थप युवाहरूलाई सहभागी गराउँदै कार्यक्रमको विस्तार र प्रभावकारी कार्यान्वयन गर्ने कार्ययोजना बनाई झनै सक्रियता देखाएको छ, जसमा ओडाहरूले समेत उचित समन्वय गर्दै तदारुकता देखाइरहेका छन्। उद्यमशीलता प्रवर्धन र व्यावसायिक वातावरण निर्माण गरी आफ्ना नागरिकलाई आर्थिक तथा प्राविधिक सहयोग सहित नगरभित्रै स्वरोजगार र आत्मनिर्भर बन्न प्रेरित गरी आर्थिक समृद्धिको बाटोमा अग्रसर चाँगुनारायण नगरपालिकाको यस कार्य निकै सराहनीय छ। सबै स्थानीय तहहरूले यस्तै अभियान थाल्ने हो भने देशकै समृद्धिमा ठूलो मद्दत पुग्ने निश्चित छ।
नेपाल भौगोलिक तथा प्राकृतिक विविधताले भरिपूर्ण छ। नेपाल हिमाल, पहाड र तराई गरी तीनै किसिमका भूगोल र हावापानीले सुसज्जित छ। तर पहाडी तथा हिमाली भेगमा पहिरो र तराई भेगमा बाढीका कारण वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ। केही उपत्यका र केही पहाडी भेगमा फैलिएको भक्तपुरको चाँगुनारायण नगरपालिका पनि भौगोलिक एवं प्राकृतिक दृष्टिले विविधतायुक्त छ। भौगोलिक हिसाबले पहाडी भेग एवं भिरालो जमिन भएका कारण चाँगुनारायण नगरपालिकाका विभिन्न स्थानमा विशेष गरी वर्षायाममा पहिरो, भुच्छे जस्ता विपत्ति आउने गर्छन्। स्थानीय सरकार आउनु अघि वर्षायाममा पहिरो र भुच्छेका कारण थुप्रै चाँगुबासी चपेटामा पर्ने गरेका थिए। पहाडी र भिरालो जमिन भएका स्थानमा वर्षायाममा पहिरो जाने कारण मानव बस्ती एवं कृषियोग्य जमिनको ठूलो क्षति हुने गरेको थियो। चाँगुनारायणमा कसैको घरै भत्किने, पहिरोले गर्दा उच्च जोखिममा पर्ने, खेतबारी नोक्सान हुने, बाटोघाटो भत्किने, सार्वजनिक महत्त्वका भवन एवं संरचनामा क्षति पुग्ने जस्ता असर नगरमा वर्षेनी पर्दै आएको थियो। प्राकृतिक विपदबाट हुने क्षतिबाट नगरवासीलाई निरन्तर पर्ने गरेको विपत्ति र चपेटाबाट जोगाउन चाँगुनारायणले ल्याएको विपदमा नागरिक र नगर 50-50 साझेदारी कार्यक्रमले गर्दा चाँगुनारायणवासी धेरै लाभान्वित भएका छन्। आर्थिक वर्ष 2076-77बाट लागू भएको यस कार्यक्रमबाट हालसम्म 256 घरधुरी लाभान्वित भइसकेका छन् भने यो कार्यक्रम निरन्तर लागू भइरहेको छ। धेरैवटा छलफलबाट हामीले के निष्कर्ष निकाल्यौँ भने त्यस्तो घर जोगाउनलाई उनले आफूले बनाएको घर हो, त्यहाँ लाग्ने लागतको उनले 50% उनले हाल्छन् भने हामी 50% राखेर उनको घर चाहिँ तत्काल भत्किनबाट, पहिरो जानबाट जोगाउँ भन्ने उद्देश्यले त्यो नेट बेसमा हामीले त्यो कार्यक्रम इन्ट्रोड्युस गर्यौँ। अहिले कुरा गर्दा 50-50 प्रोजेक्ट भन्ने भयो, तर वास्तवमा त्यो विपद व्यवस्थापनको एउटा कम्पोनेन्ट थियो। घर भत्किनबाट बचाउने त्यो हिसाबले हामी त्यसमा काम गऱ्यौँ र अहिलेसम्म करिब 150 घरहरूलाई त्यस्तो रिटर्निङ वाल वा ड्यामेजमा जसले सपोर्ट गर्नुपर्ने हो इन्जिनियरिङ पोइन्ट अफ भ्यूले त्यो हामी त्यसरी सपोर्ट गर्छौँ। एक हिसाबले त्यो व्यक्तिगत हिसाबले सहयोग गर्ने हो, तर विपदबाट बच्नका निम्ति कुनै ठुलो दुर्घटना नहुनुहोस्। अब थुप्रो खर्च गरेर घर बनाएको छ, पहिरोले भत्किनेको तपाईँलाई थाहा छ चाँगुनारायण नगरपालिकाको यो 4 देखि 9 सम्मको स्लोपी एरिया छ, हिल साइड छ। यो हिली रिजनमा बर्खा चाहिँ हामीले हरेक वर्ष आउने विपद हो, फेरि रिपिटेडली यो विपद आइरहन्छ। चाँगुनारायण पानी पर्ने बर्खा अनि सोइल इरोजन हुने, घर भत्किने, बारी भत्किने, बाटो भत्किने, बिल्डिङहरू भत्किने समस्याहरू आइरहन्छ। त्यो समस्यालाई एड्रेस गर्न हामीले यो कार्यान्वयन गरेका। यस कार्यक्रमको मुख्य उद्देश्य विपद प्रभावित व्यक्तिलाई स्थानीय स्तरमा छिटो र छरितो ढङ्गले राहत उपलब्ध गराई विपदबाट हुन सक्ने जोखिमको न्यूनीकरण गर्नु हो। साथै यस कार्यक्रमले गर्दा स्थानीयहरूले स्थानीय सरकारको प्रत्यक्ष अनुभूत गर्न पाएका छन् भने यसले स्थानीय सरकार र स्थानीय नागरिक बीचको सम्बन्ध थप मजबुत बनाएको छ। यो कार्यक्रम निकै लोकप्रिय हो, ताकि कुनैले घर बनाएको छ भने त्यो घर चाहिँ एकदम जोखिम पऱ्यो भने उसले चाहिँ आधी पैसा नगरपालिका हाल्ने, आधी पैसा चाहिँ स्वयं जो जोखिम परेछ उसले हाल्ने। यो कार्यक्रम चाहिँ एकदम लोकप्रिय हो। नगरकोटमा जस्तो नयाँ गाउँ साइडतिर पनि भएको छ 50-50 कार्यक्रम, त्यसै गरी गैरी गाउँ साइडतिर पनि भएको छ, त्यसै गरी फेरि एरियातिर बेस्टोलतिर यो कार्यक्रम निकै ठाउँ भएको छ। यसले चाहिँ हाम्रो 6 नम्बर वडाको नगरवासी मात्रै नभइकन सम्पूर्ण नगरवासी चाहिँ खुसी नै भएको छ यो कार्यक्रमले। नगरपालिकाले लागू गरेको यो 50-50 लागत सहभागिताको कार्यक्रमले गर्दाखेरि चाहिँ जस्तै अब अहिले तपाईँ हाम्रो अगाडि नै छ, यस्तै घर र यस्ता घरहरूमा आश्रित धेरै परिवारहरूको चाहिँ नि लागि धेरै ठुलो राहतको काम गरिरहेको छ र यो प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। विपद व्यवस्थापनमा 50-50 साझेदारी कार्यक्रमले अहिले चाँगुनारायणवासीले विपद पर्दा ठूलो सहयोग मात्रै पाएका छैनन्, ढुक्कसँग जीवनयापन गर्ने वातावरण समेत बनेको छ।
यो कार्यक्रमले अहिले बाढी पहिरो जस्ता विपत्तिका कारण घरबार नै गुमाउनु पर्ने अवस्थाबाट नागरिकले मुक्ति पाएका छन्। पहिला हामीलाई डर थियो यहाँबाट पहिरो लाग्ला कतिखेर भन्ने रातभरि निन्द्रा लाग्दैन थियो होइन। अब अहिले चाहिँ नि जोस यति वाल लाएपछि हामीलाई त्यति डर चाहिँ भएको छैन। अब नगरपालिकालाई धेरै धेरै धन्यवाद। पहिला गरेर यो व्यवस्था आउनुभन्दा अगाडिको र यो जुन चाहिँ हाम्रो चामुनारे नगरपालिका भएर आएर गरिदिएकोमा हामी खुसी छौँ, धेरै राम्रो छ। यो कार्यक्रमबाट तपाईँको प्रत्यक्ष फाइदा त हाम्रो जुन घरवालाले पाउनुहुन्छ उहाँलाई नै फाइदा हो, प्रत्यक्ष रूपमा फाइदा चाहिँ हो। अब यो कार्यक्रम चाहिँ तपाईँको निरन्तर रूपमा गर्न सकेको खण्डमा सबैजना नगरकोटमा धेरैजनाको माग छ यो प्रोग्राम कार्यक्रमको लागि। सबैले अब दिन सकिरहेको अवस्था पनि छैन। त्यही भएर अझ हामीले सबै जति माग गर्न सकेको खण्डमा सबै जनसमुदायले हामीले यो परियोजनाहरू लान सकेको खण्डमा यो चाहिँ एकदम राम्रो उपलब्धिमूलक कार्यक्रम हुनेछ। पहिरोजन्य विपद भएका स्थानमा यही परियोजना मार्फत व्यवस्थित पर्खाल लगाउने, नदी तथा खोल्सा नियन्त्रणका लागि विभिन्न संरचना निर्माण गर्ने लगायतका काम भइरहेका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 6 मा पर्ने लामाटोलमा अहिले 5 वटा पर्खाल निर्माण गरिएको छ भने अन्य स्थानमा समेत निर्माण हुने चरणमा छ। नगर नागरिक साझेदारी परियोजनाबाट विपदको जोखिम एवं क्षति न्यूनीकरणका लागि नागरिक र सरकारबीच सहकार्य गर्ने यस किसिमको कार्यक्रम मार्फत चाँगुनारायणले हरेक सुख दुःखमा स्थानीय सरकार अभिभावकको रूपमा प्रस्तुत भएको सन्देश दिएको छ। प्रविधिमा ठूलो फड्को मारिसकेको आजको विश्व स्मार्ट विश्वका रूपमा हिँडिरहेको छ। विकसित र बलियो अर्थतन्त्र भएका मुलुकले प्रविधि विकासलाई दिएको प्राथमिकता र खर्च गरेको बजेट हेर्दा विश्व प्रविधिमा जनसशक्त बन्ने निश्चित प्राय छ। प्रविधि बिना आज धेरै काम गर्नै नसकिने या अधुरै हुन थालेका छन्। नेपाल जस्तो कम विकसित या विकासोन्मुख मुलुक पनि प्रविधि प्रयोगमा भने सन्तोषजनक नै देखिन्छ। संघीयतापछि गठित स्थानीय तहका सरकारहरू प्रविधि मैत्री सेवा प्रवाहमा लाग्न प्रयासरत छन्। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका नगरका गतिविधि र आम नागरिकसँग सम्बन्धित सेवा प्रवाह र जानकारी एवं सूचना लगायतका गतिविधिहरूलाई पूर्ण प्रविधि मैत्री बनाएर प्रभावकारी कार्य सम्पादनमा अग्रसर रहेको नगरपालिका हो। लोकसेवा आयोग लगायत नगरपालिकाले पनि कर्मचारी छनौट गर्दाखेरि एउटा मापदण्ड कम्प्युटरको सिप परीक्षण भनेर अनिवार्य रूपमा गरेको छ। तदनुरूप नयाँ आउने कर्मचारीहरू कम्प्युटर आइसिटीसँग अभ्यस्त भएकै हुन्छन्। तथापि नगरपालिकाले पनि आइसिटीको लागि क्षमता अभिवृद्धि लगायतको चाहिँ जनशक्ति वृद्धि कार्यक्रम अन्तर्गत चाहिँ कर्मचारीहरूलाई कम्प्युटर बेसको तालिम पनि व्यवस्था गरिएको छ। र अघि यहाँले भने जस्तै नगरपालिकाको विभिन्न शाखागत रूपमा हुने कार्यक्रममा पनि क्षमता वृद्धिको कार्यक्रम मार्फत चाहिँ आइसिटीलाई चाहिँ फोकस गरेको छ। सुशासनमा एउटा महत्त्वपूर्ण पिलरको रूपमा रहेको पारदर्शिता हो। सूचना भयो भने, जानकारी भयो भने त्यसमा पारदर्शिता देखिन्छ र नागरिकलाई आफूलाई चित्त नबुझेको अथवा उसलाई जानकारी चासो रहेको विषय जानकारी लिने माध्यम पनि सूचना भएको कारणले गर्दाखेरि सूचना प्रविधिले सुशासनलाई महत्त्वपूर्ण टेवा दिने एउटा महत्त्वपूर्ण स्तम्भको रूपमा पनि बुझिन्छ। तसर्थ सूचना प्रविधि सुशासनसँग सोझो सम्बन्ध राख्छ। तसर्थ पनि यसको चाहिँ आवश्यकता महत्त्व झनभन्दा झन बढ्दो रूपमा छ र नगरपालिकाले तदनुरूप प्रयोग गर्दै आइरहेको पनि जानकारी गराउन चाहन्छु। खुला तथ्याङ्क प्रणालीमा योगदानका कारण संसारकै 10 उत्कृष्ट सूचीमा समेत परेको चाँगुनारायण नगरपालिका नागरिकले प्राप्त गर्ने सेवालाई पूर्ण प्रविधि मैत्री बनाउने अभियानका साथ सक्रिय रहँदै आएको छ। न्युयोर्क युनिभर्सिटीले उसको एउटा प्रोजेक्टमा ओपन डाटा प्लेटफर्मको बारेमा ओपन डाटा पोलिसीको बारेमा चाँगुनारायण नगरपालिका संसारकै 10 उत्कृष्ट सहरहरूभित्र पर्यो भनेर उसले चाहिँ छनौट गर्यो, घोषणा गर्यो। वास्तवमा सूचना प्रविधि चाहिँ आजको युगमा एउटा अपरिहार्य विधा भएको छ र यसले चाहिँ सुशासनलाई प्रमोट गर्छ, समयलाई कन्ज्युम गर्छ
र सेवाग्राही र सेवा प्रदायकको बिचमा हुने अवांछित जुन हाम्रो देशमा एक्टिभिटीहरू हुन्छ त्यसलाई यसले कम्प्लिट नियन्त्रण गर्छ। त्यसकारण सूचना प्रविधिको सेवा प्रवाहलाई हामीले जोड दिएका छौँ। यसमा हामी केही समयभित्रैदेखि अहिले आज तपाईँ वडा कार्यालयमा जानुभयो ठुलो सेवाग्राहीको भिड हुन्छ, केही समयपछि हामी त्यो भिड चाहिँ घटाउनेमा छौँ। किन घरबाटै उसले एप्लाई गर्न सकोस्, घरबाटै उसले आवश्यक सिफारिस प्राप्त गर्न सकोस्, घरबाटै उसले तिर्नुपर्ने राजस्व तिर्न सकोस् भन्ने हिसाबले हामी त्यो एपको पनि हामी विकास गरिरहेका छौँ। स्मार्ट पालिकासँग मिलेर केही समयमै हामी त्यो एप्लाई गर्न सक्छौँ। त्यसरी नै हामी हाउस नम्बरिङ अलि मेट्रिक सिस्टममा गर्दैछौँ, सबैले मेट्रिक सिस्टमै गर्छन्। हामी चाहिँ जिपिएसबाट लोकेसन ट्र्याकिङ गर्ने हिसाबले त्यसलाई कनेक्ट गरेर हामी हाउस नम्बरिङ गर्न खोजिरहेछौँ। घर नक्सा पासलाई हामी इबिपिएस सिस्टम भन्छ, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम। हामी त्यो 1.5 वर्ष अगाडिदेखि 76 सालको साउनदेखि हामीले त्यो कार्यान्वयन गरेका छौँ। हामीले अब यो बिचमा लकडाउनको कारणले, कोभिड-19 को कारणले टुरिस्टहरूको फ्लो भएन, तर पर्यटकहरूका निम्ति अटोमेटिक टुरिस्ट गाइड एप भनेर हामीले डेभलप गरेका छौँ। र अब टुरिस्ट गाइडहरू चाहिँ हाम्रो नगरपालिकाभित्रको टुरिस्टिक सेन्टरहरूमा जाँदा गाइड लिएर जानु पर्दैन, हाम्रो एपले गाइड गर्छ। तपाईँ यहाँ आउनुहुन्छ, यसको विशेषता यो छ, यो छ, जे गाइडले बताउने त्यो कुरा हाम्रो एपले चाहिँ नि उसले रोजेको भाषामा बताउँछ। जागुनारायणले खुल्ला तथ्याङ्क प्रणाली व्यवस्थापनका लागि छुट्टै वेबसाइट निर्माण गरी सञ्चालनमा ल्याएको छ। वेबसाइट मार्फत नगर क्षेत्रभित्र रहेका गतिविधिहरू जस्तै विकास निर्माण, पर्यटकीय क्षेत्र, जनसङ्ख्याको विवरण, दिगो विकासका लक्ष्यहरू, नगर क्षेत्रको जिपिएस नक्साको माध्यमबाट शिक्षा, स्वास्थ्य, घरधुरी लगायत व्यक्तिगत विवरणहरूका विषयमा नागरिकले तत्कालै जानकारी लिन सक्ने भएका छन्। यो प्रोजेक्टहरू चाहिँ सफल छन् वा यति गर्न चाहिँ हामी सक्यौँ भन्ने लागेका प्रोजेक्ट भनेको चाहिँ इबिपिएस, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम, जुनबाट चाहिँ नागरिकले चाहिँ घर नक्सा पासका लागि नगरपालिकामा दिएका आवेदनहरू घरमै बसी आवेदन दिन सक्ने र मोर देन 90% काम चाहिँ उहाँहरूले घरबाटै र वेब बेस सिस्टमबाटै गर्न सक्नुहुन्छ र उहाँको डिजाइनरले नै घरबाट गर्छ। यसबाट चाहिँ हामीले नागरिकलाई घर नक्सा पासको प्रक्रियामा 6 चोटिदेखि 7 चोटि नगरपालिका आउनुपर्ने बाध्यतालाई अहिले 2 चोटिमा सीमित गरेका छौँ। र यसलाई पनि अझ हामीले डिजिटल सिग्नेचरको काम अहिले हामीले यसमा गरिरहेछौँ र यसलाई यो पश्चात हामी चाहिँ एकचोटि एक भिजिटमा घर नक्सा पासको काम सक्ने अवस्थामा आइपुग्छौँ। अहिले स्थानीय सरकार संरक्षण ऐन आए पश्चात त्यही ऐन अन्तर्गत स्थानीय निकाय, स्थानीय सरकारलाई सञ्चालन गर्दै गर्दाखेरि चाहिँ कतिपय हाम्रो कागजी प्रणालीहरूलाई हामीले डिजिटाइज गरेर वेब बेस प्लेटफर्ममा लिएर नागरिकलाई वेब बेस फर्मेटमा सर्भिस दिन सफल भयौँ। र त्यसलाई पनि अब एक स्टेप फरवर्ड भएर हामीले नागरिकले चाहिँ कतिपय सर्भिसहरू, कतिपय सेवाहरू चाहिँ घरमै बसेर मोबाइल सेवा मार्फत प्राप्त गर्न सक्ने अवस्थामा ल्याउने प्रयासरत हामी छौँ। इबिपिएस प्रणाली मार्फत नागरिकले घर नक्साका लागि घरबाटै आवेदन दिन सक्ने भएका छन्। यसले सेवा प्राप्तिका लागि नगरपालिका धाइरहनु पर्ने झन्झट घटाइदिएको छ। यस्तै नगरपालिकाले दिनानुदिन गर्ने कार्य सम्पादन, सेवा प्रवाह धेरै हदसम्म प्रविधि मैत्री भइसकेको छ। पुरानो कागजी प्रणालीलाई डिजिटलाइज गर्दै वेब बेस फर्मेटमा ल्याई सोही बमोजिम सेवा प्रवाह गर्न थालिएको यस नगरपालिकामा थुप्रै सेवाहरू नागरिकले घरबाटै लिन सक्ने अवस्था बनेको छ। प्रविधि मैत्री सेवाका लागि इन्टरनेटको सहज पहुँच अपरिहार्य छ। त्यसका लागि नगरपालिकाले विभिन्न इन्टरनेट सेवा प्रदायकहरूसँग समन्वय गरी हरेक वडाका समुदाय स्तरमा इन्टरनेटको सहज पहुँच पुर्याइसकेको छ। नगरपालिकाले निकट भविष्यमै पूर्ण रूपमा प्रविधि मैत्री सेवा प्रवाह गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। यस नगरपालिकाले न्यून लागत र छोटो समयमै ड्रोन सर्वे गरी ड्रोन बेस इमेज मार्फत नक्सा निर्माण गरेर हाउस नम्बरिङको काम गरेपछि नागरिक लक्षित योजना निर्माण तथा सेवा प्रवाह तथा सुशासनमा ठूलो टेवा पुगेको छ। ड्रोन बेस्ड इमेजका आधारमा हाउस नम्बरिङको कार्य चाहिँ यसको सुरुवात चाहिँ खास कोभिड-19 को लकडाउनको पहिलो लकडाउनबाट सुरुवात भयो भन्नुपर्छ। हामीले जब चाहिँ नागरिकहरू चाहिँ लकडाउनले गर्दा घरमै
बस्न बाध्य भएका थिए। हाम्रा संरचना वा रोडमा चाहिँ भेहिकल एसेसिबिलिटी एकदम कम थियो र मुख्य कुरा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान उडान बन्द भएको अवस्थामा हामीले ड्रोन सर्वेक्षण गऱ्यौँ। यो ड्रोन सर्वेक्षण चाहिँ काठमाडौँ युनिभर्सिटीदेखि इसिमोड जस्ता संस्थाहरूको सहकार्यमा हामीले ड्रोन सर्वे गऱ्यौँ र यो सर्वेबाट आएका प्राप्त इमेजहरूलाई हामीले नक्सामा रूपान्तरण गऱ्यौँ र यो रूपान्तरित नक्सालाई चाहिँ को आधारमा चाहिँ हामीले अहिले हाउस नम्बरिङको कार्य सम्पन्न गरेका छौँ र यसले चाहिँ के फाइदा भयो वा अरू अन्तभन्दा यो पृथक प्रयास कसरी हो भन्ने कुरामा चाहिँ मैले के भन्न चाहेँ भने अरू पालिकाहरूले पनि मेट्रिक सिस्टमका हाउस नम्बरिङ गरिसक्नु भएको छ र त्यो मेट्रिक सिस्टमका हाउस नम्बरिङको कन्सल्टिङ फी वा त्यो गर्नको लागि लाग्ने आर्थिक लागत चाहिँ मोरोबर 40-50 लाखभन्दा माथि छ। तर चाङनारायण नगरपालिकाले त्यो उक्त काम 18 लाखमा सम्पन्न गर्यो। एक त एउटा यो कस्ट सेभिङ मेथड भयो र अर्को चाहिँ यो ओभरअल मेट्रिक सिस्टम हाउस नम्बरिङ गर्नको लागि लाग्ने समय भने चाहिँ 1-1.5 वर्ष हो। 1 वर्ष 1.5 वर्षभन्दा माथि 2 वर्ष 3 वर्षसम्म लागेको अवस्था छ भने हामीले चाहिँ 8 महिनाभित्र यो सम्पन्न गर्न सक्यौँ। भनेपछि लकडाउनको बेलामा नागरिकहरूलाई भित्र बसेको बेलामा नगरपालिकाले गरेको ड्रोन सर्वेको मार्फत नगरपालिकाले एउटा छिटो छरितो माध्यमबाट चाहिँ हाउस नम्बरिङ गर्यो र वैज्ञानिक प्रणालीले गर्यो र अर्को कुरा चाहिँ कस्ट सेभिङ र यति सस्तो मेथडमा हामीले काम गर्ने भयौँ र यो मोडालिटीमा ड्रोन बेस इमेजमा आधारित रहेर हाउस नम्बरिङ गर्ने चाङनारायण नगरपालिका पहिलो नगरपालिका हो। नगरपालिकाले अहिले पुराना फाइल र ढड्डाहरूलाई डिजिटलाइज गर्ने काम समेत सुरु गरिसकेको छ। शाखागत रूपमा क्रमशः सबै शाखाका पुराना फाइल डिजिटल गर्ने र पूर्ण रूपमा पेपरलेस सेवा प्रवाह गर्ने दूरगामी लक्ष्य लिएको छ चाँगुनारायण नगरपालिकाले। हाल शाखागत रूपमा विभिन्न एप, वेबसाइट र सफ्टवेयर मार्फत सेवा प्रवाह र योजना कार्यान्वयन गर्न थालिएको छ। हामीले चाहिँ डिजिटल नगरपालिका निर्माण गर्नका लागि चाहिँ हाम्रा कागजी प्रणालीमा रहेका ढड्डा फाइलहरूलाई पनि डिजिटाइज गरेर डिजिटल रूपान्तरण गर्न आवश्यक हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले अहिले अफिस रिपोर्टिङको लागि अफिसमा भिजिट गर्दा पनि देख्नुभयो त्यो योजना र नक्सापास शाखामा विशेष कागजी फाइलहरूको चाङ देख्ने गर्नुभएको छ। यसलाई चाहिँ यो घर नक्सापासका प्रणालीको त इभिपिएस को प्रणालीबाट डिजिटाइज नै भएर आइरहेका छन्। अब पनि कतिपय पुराना फाइलहरूलाई हामी डिजिटाइज गर्ने प्रक्रियामा छौँ र गत आर्थिक वर्षमा पनि हामीले 4000 कागजी फाइललाई डिजिटाइज गऱ्यौँ घर नक्सापासको र योपालिबाट हामीले योजनालाई पनि हामीले डिजिटाइज गर्न खोज्दैछौँ र आगामी आर्थिक वर्षमा चाहिँ पूर्ण डिजिटल मेथडबाट चाहिँ योजनाको फाइलहरू सञ्चालन हुन्छ। यसले चाहिँ चाङनारायण नगरपालिका र वडाहरूमा लाग्ने 80% को चाहिँ कागजी फाइलहरूलाई इरेडिकेट गरेर डिजिटल मेथडमा रूपान्तरण गर्नेछ र यसरी हामी क्रमशः वर्षैपछि चाहिँ हाम्रा कागजी फाइलहरूलाई पनि डिजिटल रूपान्तरणको प्रक्रियामा हामी छौँ। नागरिकका सेवा छिटो छरितो बनाउन विभिन्न सफ्टवेयर मार्फत सेवा प्रवाह सुचारू छ चाँगुनारायणमा। नागरिकले धेरै किसिमका सेवा घर र हातबाटै लिन पनि सक्छन्, तर त्यसको लागि नागरिकमा प्राविधिक साक्षरता बढाउनु भने आवश्यक छ, जसका लागि पनि स्मार्ट पालिकासँग नगरपालिकाले सहकार्य सुरु गरिसकेको छ। छिटै समुदाय स्तरमै गएर नगरपालिकाले लागू गरेका प्रविधि मैत्री सेवाका बारेमा नागरिकलाई जानकारी प्रदान गराउने योजना समेत नगरपालिकाले बनाएको छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रको एउटा नगरपालिकाले सूचना प्रविधिको विकास र प्रविधि मैत्री सेवा प्रवाहमा दिएको प्राथमिकता र चालेका कदम मुलुकमा सुशासन स्थापना र समृद्ध मुलुक निर्माणका निम्ति एउटा गतिलो उदाहरण बन्नेछ, जो अन्य पालिकाहरूका लागि समेत महत्त्वपूर्ण मार्गदर्शन बन्न सक्दछ। दर्शकवृन्द, कार्यक्रममा आज हामीले प्रस्तुत गर्यौं भक्तपुरको चाँगुनारायण नगरपालिकाले अघि बढाएका नागरिक लक्षित विकास निर्माण र समृद्धिका विभिन्न आयामहरूमा आधारित भिडियो वृत्तचित्र सामग्री। हवस् त अर्को कार्यक्रममा हामी यस्तै कुनै अर्को पालिकाको विकास र समृद्धिमा आधारित यस्तै वृत्तचित्र लिएर फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।